तपाईलाई धेरै विषयमा कार्यक्रम देखाइरहेका छौ आम जनजीविकाको विषयमा आम नागरिकहरुको पक्षमा हामीले आवाज उठाइरहेका छौ र यहाँ भएका खराब प्रवृत्ति र खराब व्यक्ति भ्रष्टाचार अनियमितताका विरुद्धमा पनि तपाईलाई निरन्तर रूपमा हामीले त्यस्ता व्यक्ति संस्थाहरुलाई चाहिँ खबरदारी गरिरहेका छौ अहिले तपाई हामी सबैलाई थाहा छ देशमा मात्र नभएर विदेशमा पनि यो समस्या आइरहेको छ हामीले हाम्रा कृषकहरुले हाम्रा कृषक दाजुभाइहरुले पालेको पशुहरुमा यो लम्की र स्नोफ्लो रोगको कारणले गर्दा धेरै बङ्गुरहरु विशेष गरेर बङ्गु पालक कृषकहरु मर्कामा पर्नु भएको छ तपाईको नाम भन्नु होला मेरो नाम ढनकली थापा हजुर गाउँपालिका रेसासाथ अहिले चाहिँ यही बस्नुहुन्छ बाबा अहिले बस्ने काठे होला गरेछ तपाईले पनि के बङ्गुरको पालन गर्नु भएको छ अ बङ्गुर पालन हो यही खाल्टाहेट खाल्टाहेट दाइले गोरकोट खाल्टाहेटमा यही बङ्गु पालन गर्दै आइराखेको अहिले 10 वर्ष बाटो पाल्नु हुन्छ नि तपाईले 10 वर्ष भयो 10 वर्ष भयो पाल्न लाग्को 10 वर्ष भयो भनेछ यही गाउँ यही बजारको दानाहरु उठाउँदै उठाउँदै अ यही बजारको जान्ना जुठो उठाएर पालेको 10 वर्ष भयो अहिले 10 वर्ष ट्याक्क 10 वर्षको बीचमा अहिले यस्तो मर्ने यताउति उनी भयो घाटा लाग्यो हामीलाई धेरै मर्यो तपाईले चाहिँ बङ्गुर पाल्नु भएको छ अनि मुख्य माउै मर्यो तपाईले अ मुख्य माउै ब्याउने माउै मर्यो त्यहाँ चाहिँ छाउराहरु ब्याकानी मरे अनि मरेपछि अब त्यो खोरा हुन्न भनेर फेरि मैले अर्को खोरमा भएको भाडामा पाल्नु भएको थियो हजुर भाडामा भाडामा त्यो खोरमा हुन्न भने फेरि अन्त फेरि अर्को ठाउँ भाडा लिएर सरेछु म जति जति भनेछ तपाईलाई एकदम अप्ठ्यारो भयो अहिले त्यो सबै मर्यो फेरि फेरि पनि पाउनु भएको छ अ काहै त्यही भएर अहिले सरकारलाई या बिचकाने तहलाई अब के भन्न जाने अब यसो हैन अलिअलि केही उस्रास मिल्छ कि हैन मिले गरेर खाइन्छ कि भन्ने आशा भनेछ अरु केही काम छैन तपाईले त्यही दाना उठाउने अ दाना उठाउने त्यही गरेर छोराछोरी पाल्नु पराउने बच्चाहरु आ मैले 5-6 वटा माउ गराउँथे छोरा माउको हुन्छ 50-60 वटा परिवारमा के को हुन्छ परिवारमा हामी अब 4 छोराछोरी हैन बुढाबुढी गरेर 6 जना हम भनेछ बुढाबुढीले त्यही काम गर्छ बच्चाले पालन पोषण सबै त्यही बाटो त्यही बाटो अरु खेती छैन त्यही बाटो हो गाउँपालिका एक काँटे होला गाउँपालिका रेसा सात मैले चाहिँ बुङुर त्यहाँको ठाउँले के भन्छ अरे नाम ए खाल्टा खेतमा पालेको थिएँ 24 वटा हालेको थिएँ त्यति बेला त्यहाँबाट सब रोग आएर सबै मरेर सिद्धियो त्यहाँबाट भेटनेरीबाट नि डक्टर जानुभएको थियो र डक्टरले उसको खुन निकालेर टेस्ट गर्न पठाएको थियो पोखरा उसले रिपोर्ट मलाई जानकारी के गरायो भनेपछि पोजिटिभ भनेर देखायो त्यहाँबाट त्यस कारणले अब त्यो बुङ्गुर जति अब पोजिटिभ लागेका भयो किन काट्न हुँदैन उ गर्न हुँदैन भनेर भेटनेरी डक्टर उसले सूचना दियो त्यही भएर मैले ऊ बुङ्गुर कतै पनि काट बेचबिखन गरेन त्यहाँबाट तिनी बुङ्गुर भएको जति सबै मरेर सिद्धियो हजुर अझसम्म केही नै गरे होइन सर अब मैले एकचोटि भेटनेरीलाई जानकारी गराएपछि उसले केही दबाईहरू नि शुल्क दिएको थियो त्यो ऊ चाहिँ त्यसले रोकथाम भएन के भन्नुहुन्छ त सरकारलाई पशुहरूलाई अब उहाँहरूले यो केही ऊ गर्नु पर्यो अब यसको भेटनेरीले केही अब किसानीलाई ऊ गराउनु पर्यो उपलब्ध यताउता अब केही सहयोग गर्नु पर्यो भन्दाखेरि उहाँहरूले अब हामी तर्फबाट केही छैन भनेर जानकारी गराउनु भयो पत्रकार सरीलाई अब चाहिँ जुन यो बाग्लो नगरपालिका क्षेत्र मात्रै नभए छिमेकी जिल्लामा समेत चाहिँ अहिले चाहिँ लम्की स्किन र चाहिँ अमेरिकन फ्लो यो बङ्गुरमा चाहिँ यो चाहिँ रोग देखिएको छ अहिले आएर चाहिँ त्यो नियन्त्रण हुन सकेको छैन तर अहिले हाम्रो चाहिँ नगरपालिका 1, 2, 3, 4 नम्बर वडामा 500 जति चाहिँ मरिसकेको छ तर चाहिँ त्यो कृषकहरू अत्यन्त दुःखी मानेको छन् अब त्यसको चाहिँ उपचारको के भइरहेको के छ कसो छ भने अब त्यो किसानहरू छक परिरहेका छन् तर त्यसको बारेमा राज्य चाहिँ मौन छ म के भन्न चाहन्छु भने अब कृषकहरूलाई चाहिँ अनुदान दिएर भए पनि एउटा उनीहरूलाई चाहिँ सुसज्जित गराउन उनलाई अगाडि बढाउन त्यसलाई चाहिँ नगरपालिकाले
एउटा चाहिँ काम गर्नुपर्छ भन्ने मलाई लागेछ अब जुन चाहिँ अब त्यो स्वास्थ्यसँग जोडिएको कुरा भयो मानिसले चाहिने आवश्यक तत्त्व भयो जस्तै खसी मासु खसी च्याङ्ग्रा बोका लगाएर चाहिँ होइन बङ्गुरका मासु आवश्यक पर्छ तर चाहिँ अहिले यसभन्दा अगाडि चाहिँ त्यो जुनसुकी वस्तुहरू पनि बर्ड गर्नुभन्दा अगाडि परीक्षण गरेर त्यो खानयोग्य छ कि छैन राम्रो छ कि छैन शुद्ध र छ कि छैन भनेर चाहिँ भेटनेरी कार्यालयमा गएर परीक्षण गरेर मात्रै त्यसपछि जाइसकेपछि अब शुद्धता भयो भने ल काट्नु अनि बर्ड गर्नलाई दिन्छ त्यसपछि बजारमा आएर बिक्री गर्छ अहिले त्यो अवस्था छैन सिधा कस्तो काट्छ के काट्छ बिरामी हो कि रोगी हो कि के हो कस्तो हो फोडेर भएको हो कि होइन बिरामी त्यस्तो लाप्रवे छ अहिले झन् त्यो यस्तो बङ्गुर यस्तो रोग आएको छ बङ्गुर पनि काटेको काटेको छ अब मरेको पनि छ काटेको छ नि त्यो परीक्षण गरेको छ के छ गरेको छैन भने सरकार बेखबर छ नगरपालिका बेखबर छ त्यसैले चाहिँ अब स्वास्थ्यको लागि आम नागरिकको लागि आम उपभोक्ताको हकिरो लागि चाहिँ राज्यले चाहिँ गर्नुपर्ने चाहिँ काम हो त्यो गरेको पाइएन त्यसैले मैले आजै नगर उप प्रमुखज्यूलाई चाहिँ एउटा त्यस सम्बन्धी स्वास्थ्य परीक्षण नगरी बर्ड गर्न नदिने स्वस्थकर मासु खुवाउनुपर्छ है तपाईँको चाहिँ स्थानीय तहको जिम्मेवारी हो भनेर एउटा मैले आज चाहिँ चिठी दिँदैछु म सङ्गम केसी यो बङ्गुर फर्मको चाहिँ साथीहरूको जुन पीडा छ त्यो पीडालाई चाहिँ मैले आफूले चाहिँ उजागर गरिरहेको छु कमसेकम हामी बङ्गुर व्यवसायीहरूलाई चाहिँ सचेतना चाहिँ जगाउने खालको काम चाहिँ गरिरहेका थियौँ यो बागलुङ नगरपालिका वा के अरे पशु सेवा कार्यालय बागलुङ लगायतमा चाहिँ हामीले आवाज चाहिँ लिएर गयौँ त्यहाँबाट खासमा केही उपलब्धि चाहिँ देखिएन हाम्रो आवाजलाई चाहिँ उहाँहरूले मार्ने खालको काम गर्नुभयो उहाँहरूले हुन्छ हस् हामीसँग केही छैन व्यवसायीले चाहिँ जुन अपेक्षा गरेका थिए थोरै थोरै चाहिँ मैले आफैले प्रस्ताव गरेको थिएँ एउटा बङ्गुर बापत चाहिँ 1,000 रुपियाँ भए पनि रातको चाहिँ प्याकेज ल्याइदिनुहोस् कमसेकम चाहिँ स्थानीय सरकार छ यहाँतिर पनि चाहिँ कुनै निगरानी गर्ने संस्थाहरू छन् र पीडितहरूको पीडामा चाहिँ मलम लगाउने संस्थाहरू छन् भन्ने खालको चाहिँ आवाज गराइदिनुहोस् भन्ने चाहिँ थियो मेरो चाहिँ तर त्यो पनि चाहिँ नसकेको नसक्ने खालको चाहिँ जानकारी दिनुभयो अस्ति भर्खर हाम्रो 25 चाहिँ 24-25 गाडीमा चाहिँ यहाँ एउटा कार्यक्रम पनि भयो कृषिसँग सम्बन्धित कार्यक्रम पनि भयो कमसेकम त्यो कार्यक्रम केन्द्रबाट चाहिँ कृषि सचिव सहित आएर चाहिँ कार्यक्रम भएको थियो त्यो कार्यक्रममा उहाँहरूले झन्डै चाहिँ 25-30 लाख रुपियाँ चाहिँ टोटलमा चाहिँ खर्च भयो होला अनुमानित चाहिँ त्यो भयो होला त्यत्रो खर्च गर्न सक्ने सरकारी निकायहरूले चाहिँ किसानलाई 1,000 रुपियाँ चाहिँ सहयोग गरिदिनुहोस् उहाँहरूलाई रात दिनुहोस् भनेर माग गर्दा पनि चाहिँ हाम्रा आवाजहरू चाहिँ सुनवाई नहुने ठुल्ठुला चाहिँ 3-star रेस्टुरेन्टहरूमा चाहिँ खाना खुवाउन सक्ने त्यहाँ चाहिँ कार्यक्रमहरू गर्न सक्ने सचेतनाका कार्यक्रमहरू त्यो चाहिँ 5-star होटेलको माथिको टपमा चाहिँ गर्न सक्ने तर जनताको घाउमा मलम लगाउन नसक्ने यो साह्रै विडम्बना छ र सचेत युवाको हिसाबले चाहिँ हामीले यसलाई खबरदारी गरिरहेका छौँ र अगाडि अब के हुन्छ हामी त्यसको फलो गरिरहेका छौँ यो गाई भैँसीमा अहिले एकदमै सङ्क्रामक रूपमा चाहिँ लोम्पी स्किन डिजिज भन्ने रोग फैलिरहेको छ यो चाहिँ खास गरिकन नेपालभरिकै सबै स्थानमा फैलिएको भन्ने छ र बागलुङको पनि 10 स्थानीय तहमा यो चाहिँ देखिन्छ र खास गरिकन अस्तिको डाटा शुक्रबारसम्मको डाटा अनुसार 1,350 गाई भैँसीमा सङ्क्रमण छ जसमध्ये चाहिँ करिब 98% गाईमा मात्र सङ्क्रमण छ गाई भन्नाले गाई र गोरुमा मात्र सङ्क्रमण छ भने भैँसीमा खासै छैन र त्यसको चाहिँ मृत्युदर 3.5% हाराले चाहिँ हामीले देख्छौँ डाटा भनेको चाहिँ करिब करिब 65-66 पशुहरू मरेको छ र त्यसमध्येमा चाहिँ करिब करिब 50 गोरुको चाहिँ मृत्यु भएको देखिन्छ भने यो बङ्गुरमा चाहिँ बागलुङ जिल्ला खास गरेर बागलुङ नगरपालिकाभित्रै हो यो अफ्रिकन स्वाइन फिभर भने अत्यन्तै घातक सङ्क्रामक भाइरसबाट हुने रोग देखिन्छ
सबैभन्दा पहिला चाहिँ यो बागलुङ जिल्लाको जैमिनी नगरपालिकाको एउटा फार्ममा देखिएको हो र त्यो फार्ममा चाहिँ हामीले तुरुन्तै त्यो रोगलाई त्यही नियन्त्रण गर्न सफल भएको थियौँ पुसमा देखिएको त्यसपछि तिन महिनासम्म खासै सङ्क्रमण नदेखेपछि अब चाहिँ आउँदैन होला कि भन्ने लागिरहेको थियो तर फेरि चैत वैशाखतिर बिस्तारै देखिन थाल्यो र अहिलेसम्म हामीले पाँचवटा फर्महरूको टेस्ट गर्दाखेरि पोजिटिभ छ तिन हप्ता अगाडि पनि हामीले तिनवटा फर्मको नमुना टेस्ट गर्दाखेरि पोजिटिभ आयो त्यस कारण अब यो भाइरस कस्तो भने अब जहाँ जुन एरियामा देखियो त्यो बङ्गुरको पकेट एरिया हो भनेपछि कुनै एउटा फर्ममा देखेपछि अब लगभग चाहिँ अब त्यो एरियाको बङ्गुरमा चाहिँ यो चल्ने खालको रोग भएको चाहिँ अनुमान गर्न सकिन्छ र चाहिँ क्षति त्यसरी चाहिँ भएको छ र यो बङ्गुरको अब हामीलाई चाहिँ उहाँहरूले चाहिँ त्यो खालको तथ्याङ्क दिनुभएको थियो तर हामीले पाँचवटा फर्ममा चाहिँ हामीले उहाँहरूलाई भनिरहेका थियौँ यदि तपाईँहरूको फर्ममा एकदम अकस्मात मात्रामा चाहिँ धेरै बङ्गुरको चाहिँ मृत्यु भयो ज्वरो आयो बिरामी भयो भने तुरुन्तै खबर गर्नुहोस् है किनभने यो रोगको चाहिँ टेस्ट गर्नुपर्ने हुन्छ फेरि त्यस्तै मिल्दाजुल्दा अरू रोगहरू पनि हुन्छन् त्यस कारणले चाहिँ त्यो खबर गर्नु होला भनेको थियौँ र चाहिँ हामीलाई चाहिँ पाँचजनाले खबर गर्नुभएको थियो त्यो पाँचजनाको टेस्ट गर्दाखेरि चाहिँ हामीले पोजिटिभ पाएको के हुन्छ यसको चाहिँ लक्षणहरू के चाहिँ हुन्छ यो बङ्गुरमा चाहिँ अफ्रिकन स्वाइन फ्लूमा खास गरी एकदम उच्च खालको ज्वरो आउँछ हामीले छाम्दाखेरि नै त्यो तातो महसुस हुन्छ 104-105-6 डिग्री फरेनहाइटसम्मको ज्वरो हुन्छ अब पशु नखाने कामने सुतेर बस्ने देखिन्छ भने र बाहिर सरसर्ती हेर्दाखेरि चाहिँ यो छालाहरूमा रातो र निलो खालको धब्बा देखिन्छ यदि यहाँहरूले चाहिँ रातो र निलो खालको धब्बा देख्नुभयो आफ्नो बङ्गुरहरू चाहिँ अकस्मात धेरै सङ्ख्यामा बिरामी भयो र चाहिँ मर्न थाल्यो भने तुरुन्त हामीलाई खबर गर्नुपर्ने हुन्छ किनभने हामी चाहिँ त्यसको टेस्टहरू गरेर भोलि चाहिँ त्यही खालको चाहिँ कतैबाट सेवा सुविधाहरू आयो भने पनि टेस्ट अनिवार्य हुने भयो हुनाले त्यो चाहिँ सम्पर्कमा रहनको लागि पनि मद्दत गर्न चाहन्छु उपचार गर्ने इन्जेक्सनहरू दिने नियन्त्रणहरूलाई हजुर अब यो भाइरल रोग चाहिँ यस्तो खालको छ कि यसको चाहिँ भ्याक्सिन पनि उपलब्ध छैन संसारमै उपलब्ध छैन र उपचार पनि प्रभावकारी केही पनि छैन त्यस कारणले अब यदि कुनै फार्ममा देखिहाल्यो भने अब त्यो फार्मको सबै सिद्धिन्छ यो किनभने यो चाहिँ फेरि लट लटमा देखिने खालको देखिन्छ चरण चरणमा एउटै फार्ममा देखिहाल्यो भने पनि जस्तै अहिले चाहिँ देखियो भने 25-30% बङ्गुर चाहिँ मर्छ भनेपछि अरू चाहिँ अब केही हुँदैन भन्ने खालको चाहिँ सोचाइ हुन्छ तर फेरि 2-3 हप्तापछि फेरि अरू बाँकी 25-30% मर्छ यसरी चाहिँ 1-1.5 महिनामा त सबै सफाफै हुन्छ त्यो खालको मान्छेहरूले चाहिँ अब अहिले अब बङ्गुर यसरी मरिरहँदा चाहिँ फेरि मासु खाने किन खाने उहाँ चाहिँ अहिले फेरि यो हजुर अब यो रोग त यस्तो छ यो रोग अब अलरेडी चाहिँ बिरामी भएर मृत्यु भएको पशुको त कुनै पनि खानेकुरा भएन तर यो रोग चाहिँ मान्छेमा सर्दैन त्यस कारणले चाहिँ स्वस्थ बङ्गुरहरूको त खान समस्या भएन तर रोग लागेर मरिसकेकोलाई त त्यो त खानु त्यसको चाहिँ अलिकति निरीक्षण गर्ने त्यस्तो मरेका पनि बेचियो भन्ने चाहिँ गुनासो आइरहेको छ के छ त्यो अब तपाईँ पनि एउटा निकाय हजुर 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 अब होइन हामीले चाहिँ के भनेको छ भने यदि बिरामीहरू त्यस्तो छ भने हामीकोमा सम्पर्क आएकाहरूलाई पनि हामीले चाहिँ उहाँहरूलाई त्यसलाई नष्ट गर्ने खाल्टो खण्ड गाड्ने चाहिँ गरिराखेका छौँ त्यो मरेकै पशुहरू त आएको चाहिँ लाग्दैन मलाई किनभने उहाँहरू आफैमा सचेत हुनुपर्ने अवस्था छ अहिले त यो बङ्गुर कस्तो छ भने आफ्नो फर्म स्वस्थ छ भने भोलि हामीले उहाँहरूलाई के भनेको छ भने कहीँ कतैबाट बङ्गुर जन्ने मासु या पाठापाठी या बङ्गुर कतैबाट ल्याउनु हुँदैन सल्किन्छ यो रोग भनिरहेको छ त्यस कारणले यो गर्नुभएको छैन जस्तो लाग्छ मलाई र अन्त्यमा चाहिँ यो जो चाहिँ धेरै किसानहरूले चाहिँ केही होला भन्ने गर्नुभएको थियो ठुलो सङ्ख्या मर्नु मरेको छ उनीहरूलाई ठुलो क्षति भएको छ पीडा हुनुहुन्छ उहाँलाई चाहिँ अलिकति राहत दिने वा यस्तो केही प्याकेजिङको कार्यक्रम हजुर अब यो अहिले तत्काल यो आर्थिक वर्षमा त यो कार्यक्रम भएन किनभने यो रोग एकदम अकस्मात आयो एकदम ठुलो सङ्ख्यामा चाहिँ क्षति हुने गरेर गण्डकी प्रदेशमै धेरै ठुलो क्षति छ भन्ने छ तैपनि हामीले चाहिँ गण्डकी प्रदेशको पशु पक्षी विकास निर्देशालय र हाम्रो चाहिँ कृषि तथा भूमि व्यवस्था मन्त्रालयमा है यो रोगलाई चाहिँ पुनर्स्थापनाको लागि के गर्न सकिन्छ गरिदिनु होला भन्ने खालको अनुरोध गरेका छौँ सँगसँगै हामीले बागलुङ नगरपालिका पशु सेवा शाखालाई पनि लै यसलाई चाहिँ आगामी वर्ष कसरी पुनर्स्थापनामा जान सकिन्छ यो खालको कार्यक्रम चाहिँ राख्नुपर्ने हुन्छ होला हामी चाहिँ समन्वयमा जाउँ भन्ने खालको अनुरोध गरेका छौँ अब आगामी वर्षको कार्यक्रममा चाहिँ के गर्न सकिन्छ हामी पनि हेर्दैछौँ यद्यपि अहिले हामीले चाहिँ रोग चाहिँ निदान गर्ने सर्भिलेन्स गर्ने टेस्ट गर्ने त्यसलाई चाहिँ नियन्त्रण गर्ने अन्यत्र फैलिन नदिने खालको चाहिँ काम गरिरहेको छ किनभने अहिले सरस्वती हेर्दाखेरि पनि बागलुङ नगरपालिका बाहेक अन्त चाहिँ फैलिरहेको छैन कमसेकम त्यहाँ त्यसमा रोक्न सकिएको छ र त्यही काम चाहिँ अहिले प्राथमिकता राखेको छ।